हामी पढ्दै थियौँ डिफ्रेन्ट फर्म अफ इनर्जीको बारेमा। मैले तपाईहरुलाई इलेक्ट्रिकल इनर्जीको बारेमा एक्सप्लेन गरेको थिएँ। इलेक्ट्रिकल इनर्जी भनेको के हो? द इनर्जी प्रोड्युस ड्यू टु फ्लो अफ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीको फ्लोले गर्दा कुनै पनि कन्डक्टरमा प्रोड्युस हुने इनर्जीलाई भन्छौँ इलेक्ट्रिकल इनर्जी। इलेक्ट्रिसिटी अर करेन्ट इज द रेट अफ फ्लो अफ चार्ज। मैले अस्ति फर्मुला पनि भनिदिएको थिएँ। करेन्ट भनेको चार्ज अपन टाइम। करेन्ट भनेको के हो? चार्ज अपन टाइम। कति चार्ज फ्लो भयो पर युनिट टाइममा त्यसलाई भन्छौँ करेन्ट। यो करेन्टले गर्दा प्रोड्युस हुने इनर्जीलाई के भन्छौँ? इलेक्ट्रिकल इनर्जी। ओके, यति बुझ्नुभयो हुन्छ। तपाईहरुले फर्मुला खासै अहिले जान्नु पर्दैन। साउन्ड इनर्जी भने के हो? द इनर्जी प्रोड्युस ड्यू टु भाइब्रेसन अफ मोलिक्युल अफ एन अब्जेक्ट एन्ड गिभ्स अस सेन्सेसन अफ हियरिङ। कुनै पनि चिजलाई सुन्नको लागि हेल्प गर्ने कसरी प्रोड्युस हुन्छ भन्दा मोलिकुलर भाइब्रेसनले गर्दा प्रोड्युस हुने इनर्जीको फर्मलाई भन्छौँ साउन्ड इनर्जी, है त। हामी डिफ्रेन्ट फर्म अफ इनर्जीहरू पढिरहेछौँ। अब अर्को फर्म अफ इनर्जी पढ्छौँ, है त, साउन्ड इनर्जी। ओके, साउन्ड इनर्जी। ओके, अब म्याग्नेटिक इनर्जी हेर्नु सबैले। म्याग्नेट त देख्नु भएको छ, चुम्बक। कुनै पनि म्याग्नेटले म्याग्नेटिक सब्सटेन्सहरूलाई अट्र्याक्ट गर्छ, जस्तो कि आइरन, कोबाल्ट, निकलहरू भए म्याग्नेटिक सब्सटेन्सहरू। म्याग्नेटले म्याग्नेटिक सब्सटेन्सलाई अट्र्याक्ट गर्नको लागि म्याग्नेटमा भएको इनर्जीलाई भन्छौँ म्याग्नेटिक इनर्जी। द इनर्जी अफ म्याग्नेट टु अट्र्याक्ट म्याग्नेटिक सब्सटेन्सेस सच एज आइरन, निकल, कोबाल्ट इज कल्ड म्याग्नेटिक इनर्जी। कुनै पनि सब्सटेन्सलाई अट्र्याक्ट गर्छ भने त म्याग्नेटमा केही न केही इनर्जी होला। म्याग्नेटमा भएको इनर्जी जसले गर्दा यसले म्याग्नेटिक सब्सटेन्सहरू आइरन, निकल, कोबाल्टहरूलाई अट्र्याक्ट गर्छ, त्यसलाई हामी भन्छौँ म्याग्नेटिक इनर्जी। अब हेर्नुहोस् सोलार इनर्जी। सोलारको मिनिङ हो सन। सनमा भएको इनर्जीलाई भन्ने सोलार इनर्जी। इनर्जी विच वी गेन फ्रम सन इज कल्ड सोलार इनर्जी। हामीले सनबाट जुन चाहिँ इनर्जी पाउँछौँ त्यसलाई भन्छौँ सोलार इनर्जी। इट इन्क्लुड्स बोथ हिट एन्ड लाइट इनर्जी। भनेको सनबाट हिट पनि आउँछ, लाइट पनि आउँछ। त्यस भए सन इज द मेजर नेचुरल सोर्स अफ हिट एन्ड लाइट इनर्जी। हिट र लाइट इनर्जीको प्रमुख नेचुरल सोर्स, मुख्य सोर्स के हो? सन हो, किनकि सनबाटै आउँछ हिट र लाइट इनर्जी नेचुरल्ली एकदम लार्ज अमाउन्टमा। ओके, यति बुझ्नुहोस् है त। सोलार इनर्जी भनेको सनबाट पाइने इनर्जी। अब अर्को हेर्नुहोस् न्युक्लियर इनर्जी। न्युक्लियर इनर्जी। न्युक्लियर इनर्जी हेर्नुहोस् सबैले। न्युक्लियसमा हुने डिफ्रेन्ट टाइप्सको रियाक्सनले गर्दा प्रोड्युस हुने इनर्जीलाई भन्छौँ न्युक्लियर इनर्जी। द इनर्जी अब्टेन्ड एज अ रिजल्ट अफ न्युक्लियर रियाक्सन इन न्युक्लियस अफ एटम इज कल्ड न्युक्लियर इनर्जी। जस्तै मैले तपाईँलाई कुनै एउटा एटमको स्ट्रक्चर बनाएँ भने बिचमा हुन्छ न्युक्लियस। न्युक्लियसमा हुन्छ प्रोटोन र न्युट्रोन, अनि त्यसको वरिपरि यसरी अर्बिटहरूमा इलेक्ट्रोन घुमिरहेको हुन्छ। यो प्रोटोन र न्युट्रोनलाई हामी भन्छौँ न्युक्लियन, अनि यसको यो प्रोटोन र न्युट्रोन भएको पार्टलाई भन्छौँ न्युक्लियस। यो न्युक्लियसमा हुने डिफ्रेन्ट टाइप्सको केमिकल रियाक्सनहरूले गर्दा प्रोड्युस हुने इनर्जीलाई भन्छौँ न्युक्लियर इनर्जी। हेर्नुहोस्, in sun large amount of heat and light energy is released due to nuclear fusion reaction between hydrogen molecule to produce helium। सनमा लार्ज अमाउन्ट अफ इनर्जी प्रोड्युस हुन्छ केले गर्दा भनेर यो राखिदिएको छु। यो तपाईहरुले याद नगर्नु भए पनि हुन्छ। न्युक्लियर फ्युजन रियाक्सनले गर्दा हाइड्रोजन र हिलियममा। एक्चुअली सनमा के हुन्छ भने यस्तो हुन्छ, हाइड्रोजन 1s2 दुईटा हाइड्रोजन मिलेर एउटा हिलियम बनाउँछ 2s4, अनि यही अवस्थामा इनर्जी पनि प्रोड्युस हुन्छ, लार्ज अमाउन्टको इनर्जी प्रोड्युस हुन्छ। यसलाई भन्छौँ न्युक्लियर फ्युजन। फ्युज भनेको सानो सानो मिलेर ठुलो बन्ने हो, फ्युजन रियाक्सन हो यो। अर्को फिसन हुन्छ। फिसन भनेको ठुलो मोलिक्युल टुक्रिएर एउटा सानो सानो मोलिक्युल्सहरू बन्नलाई भन्छ फिसन। अब हेर्नुहोस् इनर्जीको डिफ्रेन्ट फर्महरू पढिसक्यौँ। अब इनर्जी क्राइसिस। क्राइसिस भनेको इनर्जीको कमी हुनु भनेको। क्राइसिस भनेको ल्याक अफ इनर्जी। हेर्नुहोस् त, लङ टर्म एन्ड कन्टिन्युअस युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी विल लिड टु स्क्यार्सिटी अफ इनर्जी इन द फ्युचर। भनेको हामीले नन रिन्युएबल सोर्स अफ इनर्जीलाई लामो समयसम्म युज गरिरह्यौँ, धेरै मात्रामा युज गऱ्यौँ भने फ्युचरमा आउने दिनहरूमा के हुन्छ, यो नन रिन्युएबल सोर्स अफ इनर्जीहरू सकिन्छ, किनकि यसलाई त रिन्यू गर्न सक्दैनौँ, अनि त्यो कन्डिसनलाई भन्छौँ इनर्जी क्राइसिस। त्यसो भए इनर्जी क्राइसिसबाट कसरी बच्ने अनि यो नन रिन्युएबल सोर्स अफ इनर्जीलाई कसरी बचाएर राख्ने? हेर्नुहोस् त, वे अफ इनर्जी कन्जर्भेसन। फर्स्टमा छ वी सुड युज रिन्युएबल सोर्सेस अफ इनर्जी विथ मोर प्रायोरिटी देन नन रिन्युएबल। नन रिन्युएबल सोर्स अफ इनर्जीलाई भन्दा रिन्युएबल सोर्स अफ इनर्जीलाई बढी युज गर्नु पर्यो रे। अर्को हेर्नुहोस्, वी सुड युज पब्लिक भेहिकल्स देन प्राइभेट वान।
आफूले एउटा गाडी आफूले एउटा बाइकहरू किन्ने होइन कि पब्लिक भेहिकल्स युज गर्नु पर्यो। किन? पेट्रोल डिजलको कन्जम्सन कम गर्नको लागि, त्यसलाई जोगाएर राख्नको लागि। वी सुड प्लान्ट मोर ट्रिज टु फुलफिल द डिमान्ड अफ फायरवुड। धेरै रुख बिरुवाहरू रोप्नु पर्यो जसबाट हामीले फायरवुडहरू युज गर्न सक्छौँ। ग्यासको सट्टा भनेको एलपिजी ग्यास युज गर्छौँ नि खाना पकाउन, त्यसको सट्टा फायरवुडहरू युज गर्न सकिन्छ, त्यसलाई जोगाएर राख्न भनेको। वी सुड स्विच अफ इलेक्ट्रिकल अप्लायन्सेस सच एज बल्ब, टिभी, हिटर एसेट्रा आफ्टर देयर युज। कुनै पनि चिजको युज गरिसकेपछि इलेक्ट्रिसिटीबाट चल्ने चिजहरूलाई के गर्नु पर्यो? अफ गरेर राख्नु पर्यो, जसले गर्दा इनर्जीको ओभर कन्जम्सन नहोस् भनेर। ओके, यति बुझ्नुभयो नि सबैले? ल अब लास्ट छ ट्रान्सफर्मेसन अफ इनर्जी। ट्रान्सफर्मेसन अफ इनर्जी, यहाँ हेर्नुहोस् त, ट्रान्सफर्मेसन भनेको इनर्जीलाई एउटा फर्मबाट अर्को फर्ममा कसरी लगाउने, ट्रान्सफर्म भनेको एउटा फर्मबाट अर्को फर्ममा कसरी लग्ने भन्न खोजेको। एकोर्डिङ टु प्रिन्सिपल अफ इनर्जी कन्जर्भेसन, इनर्जी कन्जर्भेसनको प्रिन्सिपल अनुसार हेर्नुहोस् त, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी ट्रान्सफर फ्रम वान फर्म टु अनदर फर्म। हामीले इनर्जीलाई न त आफैले बनाउन सक्छौँ न त यसलाई डिस्ट्रोय नै गर्न सक्छौँ, नाश गर्न सक्छौँ, तर इनर्जीलाई हामीले एउटा फर्मबाट अर्को फर्ममा चाहिँ कन्भर्ट गर्न सक्छौँ है भनेर यसको स्टेटमेन्ट हो। जस्तै यहाँ हेर्नुहोस् सम इक्जाम्पलहरू, टर्च लाइट देख्नु भएको छ तपाईँहरूले, यसले के गर्छ? इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा कन्भर्ट गरिदिन्छ टर्च लाइटले। अब यसलाई यसरी सम्झिने, टर्च लाइटलाई तपाईँहरूले इलेक्ट्रिसिटी युज गरेर चार्ज गर्नुपर्छ, अनि पछि यो के हुन्छ? लाइट इनर्जीमा कन्भर्ट हुन्छ। जब तपाईँले त्यसलाई युज गर्नुहुन्छ त्यसपछि टर्च लाइटले के गर्यो त? इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा कन्भर्ट गर्यो। ओके, रेडियो देख्नु भएको छ, सुन्नु भएको छ, रेडियोले के दिन्छ? साउन्ड इनर्जी दिन्छ। केबाट त? इलेक्ट्रिकल इनर्जीलाई साउन्ड इनर्जीमा कन्भर्ट गरेर। बल्बले सबैले देख्नु भएको छ नै, बल्बले के दिन्छ? लाइट दिन्छ, इलेक्ट्रिकल इनर्जी इन्टु लाइट इनर्जी। फ्यानले के हुन्छ भन्नुहोस् त? इलेक्ट्रिकल इनर्जीलाई काइनेटिक इनर्जीमा कन्भर्ट गरिदिन्छ इलेक्ट्रिकल फ्यानले। इलेक्ट्रिक हिटर, हिटरको काम के हो? हिट इनर्जी दिने हो, त्यस भए इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गरिदिन्छ हिटरले। ओके, तपाईँहरूले यो इनर्जीको डिफ्रेन्ट फर्महरू पढ्नुभयो, यसको कन्जर्भेसनको तरिका, इनर्जी क्राइसिसहरू, रिन्युएबल नन रिन्युएबल सोर्स अफ इनर्जी अनि ट्रान्सफर्मेसन अफ इनर्जी पनि पढ्नुभयो। तपाईँहरूले यति पढ्नुभयो भने यो च्याप्टर मजासँग गर्न सक्नुहुन्छ है त। ओके, आजलाई म यति नै गर्छु ल।